नमस्ते। आज हामी फ्रीलान्सिङ भनेको के हो र फ्रीलान्सिङ गरेर कसरी आफ्नो इन्कम गर्ने भनेर कुरा गर्छौं। फ्रीलान्सिङ भनेको सेल्फ इम्प्लोइमेन्ट हो। फ्रीलान्सिङ गर्ने इन्डिभिजुअललाई फ्रीलान्सर भनिन्छ। फ्रीलान्सरहरूले क्लाइन्टलाई प्रोजेक्ट बाइ प्रोजेक्टको बेसिसमा सर्भिस प्रोभाइड गर्छन्। फ्रीलान्सरहरू कुनै पनि एउटा पर्टिकुलर कम्पनीमा कमिटेड रहेर काम गर्दैनन्। उनीहरू आफूलाई कन्भिनियन्ट हुने कुनै पनि वर्क प्लेसमा बसेर मल्टिपल क्लाइन्टलाई सर्भिस प्रोभाइड गर्छन्। फ्रीलान्सिङमा क्लाइन्टले फ्रीलान्सरलाई अग्रिमेन्टमा तोकिए अनुसार प्रोजेक्ट बेसमा आवरली वा पर टास्क अनुसार पे गर्छ। जब तपाईँ फ्रीलान्स गर्नुहुन्छ, यु आर इन द ड्राइभर सिट, मतलब तपाईले आफ्नो वर्कलोड कन्ट्रोल गर्न सक्नुहुन्छ र फ्लेक्सिबल वर्क शेड्युल हुन्छ। फ्रीलान्सिङको मेन बेनिफिट्स भनेको आफ्नो क्लाइन्ट र प्रोजेक्ट आफै चुज गर्न सक्नु, एक्सपोजर टु ग्लोबल ब्रान्ड्स, बेटर वर्क लाइफ ब्यालेन्स आदि हुन्। अब पपुलर फ्रीलान्सिङ वेबसाइट्सहरूको बारेमा कुरा गरौँ। फर्स्टमा छ freelancer.com। freelancer.com सबैभन्दा पुरानो फ्रीलान्सिङ मार्केटप्लेस मध्येको एक हो। स्टार्टिङ फेजदेखि लिएर एक्सपिरियन्स फ्रीलान्सरसम्मकोले यो वेबसाइट चुज गर्न सक्नुहुन्छ। सेकेन्डमा छ अपवर्क। अपवर्क सबैभन्दा ठुलो फ्रीलान्सिङ प्लेटफर्म्स मध्येको एक हो। यो प्लेटफर्मको थ्रुबाट फ्रीलान्सर र क्लाइन्ट दुवैले इजिली फाइल सेयर गर्ने, मेसेज एक्सचेन्ज गर्ने, मिटिङ सेड्युल गर्ने र प्रोजेक्टको प्रोग्रेस ट्र्याक गर्ने जस्ता कामहरू गर्न सक्छन्। यस्तै गरी अर्को छ फाइबर। फाइबरमा फ्रीलान्सर्सले आफूले अफर गर्ने सर्भिसेस मतलब गिग्स क्रिएट गर्छन्, जहाँ उनीहरूको सर्भिसेस, प्राइसिङ र डेलिभरी टाइम आउटलाइन गरिएको हुन्छ। त्यसपछि यही गिग्सहरूलाई ब्राउज गरेर क्लाइन्टले फ्रीलान्सरलाई डाइरेक्टली हायर गर्न सक्छन्। यस्तै गरी अर्को छ टपटेल। टपटेलको पुरा नाम टप ट्यालेन्ट हो, जसले बिजनेसहरूलाई एक्सपिरियन्स फ्रीलान्सरसँग कनेक्ट गर्छ। टपटेलले सफ्टवेयर डेभलपमेन्ट, डिजाइनिङ र फाइनान्स जस्ता एरियाहरूमा रहेका हाई क्वालिटी ट्यालेन्टलाई मात्र इन्स्योर गर्नको लागि स्ट्रिक्ट स्क्रिनिङ प्रोसेस अफर गर्छ। यस्तै गरी अर्को छ गुरु। गुरु प्लेटफर्मले फ्रीलान्सर र क्लाइन्ट दुवैलाई कनेक्टेड राख्नको लागि गुरु वर्करूम मोबाइल एप अफर गर्छ, जुन iOS र एन्ड्रोइड डिभाइसेसमा एभाइलेबल छ। यी सबै फ्रीलान्सिङ वेबसाइट्समा स्किल्स, सर्भिस र क्रिएटिभ सेक्टरमा जबहरू एभाइलेबल हुन्छन्, जस्तै कि प्रोग्रामिङ, ग्राफिक डिजाइनिङ, कपिराइटिङ, इन्जिनियरिङ, मार्केटिङ आदि। स्ट्रङ पोर्टफोलियो क्रिएट गर्ने र पोजिटिभ रिभ्युज ग्यादर गर्नाले तपाईलाई स्ट्यान्ड आउट हुन र लङ टर्मसम्म क्लाइन्टहरूलाई एट्र्याक्ट गर्न हेल्पफुल हुन्छ। यो भिडियोलाई एन्डसम्म हेर्नु भएकोमा धेरै धन्यवाद। तपाईलाई यो भिडियो इन्फर्मेटिभ लागेको भए लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै टपिकहरूसँग अप टु डेट रहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।